आज हामी यो पार्टमा यो जुन लोगोको पार्ट हुन्छ लोगो चेन्ज गर्छौं हामी यो टेक्स्ट हो अहिले टेक्स्टलाई हामी इमेजले रिप्लेस गर्छौं त्यस्तै गरी कुनै पनि वेबसाइट वेब एप्लिकेसन डोमेन रेजिस्ट्रेसन वेब होस्टिङ आदि कामहरू गर्नु परेमा हामीले कन्ट्याक्ट गर्न सक्नुहुन्छ अब हामीले यो लोगो चेन्ज गर्नको लागि यतातिर जानुपर्छ एपियरेन्स थिम्स कोमुनि कस्टमाइज यहाँ डिफ्रेन्ट अप्सनहरु देख्न सक्नुहुन्छ यहाँबाट पनि एडिट गर्न सक्नुहुन्छ अथवा थीम अप्सनमा जानु भए पनि हुन्छ हजुरहरूले यो बाहेक अरु कुनै पनि न्यूज वेबसाइटको थीमहरु युज गरिराख्नु भएको छ भने पनि सेम हो प्रोसेस खासै फरक छैन अलिअलि डिफरेन्स होला तर खासै धेरै फरक छैन अब यसमा साइट आइडेन्टिटीमा जानु होला अब यहाँ हामी यो हेर्न सक्नुहुन्छ टेक्स्ट छ टेक्स्ट यसलाई हामी अब यहाँ लोगो या जेपीजी अथवा पीएनजी कुनै पनि फर्मेट हामी एउटा राख्छौं कुनै कुनै न्यूज साइटहरुमा अथवा थीमहरुमा यहाँ डिफाइन गरेको हुन्छ कि यो लोगोको आइकन कति लोगोको साइज कति हुनुपर्छ भनेर यतै दिएको हुन्छ यसमा दिएको छैन हामी आफ्नो अनुसार अब हामी यता राख्छौं म फोटोशपमा आएको छु अहिले म नयाँ फाइल लिन्छु फाइल न्यू यसमा अब विड्थ म 300 राखिदिन्छु र हाइट चाहिँ 85 डिफाइन गर्छु यो पिक्सल्स हुनुपर्छ इन्चेस हुनु हुँदैन इन्चेस भयो भने चाहिँ नि अब धेरै ठुलो हुन्छ ओके यो साइजको आएको छ र म यसमा कलर चेन्ज गर्छु त्यसमा रेड छ भन्दाखेरि कलर कम्पोज अनुसार कलर पनि म्यानेज गर्न सक्नुहुन्छ अहिलेको लागि म रेडै राखिदिन्छु माई न्यूज यति मात्र राख्छु कन्ट्रोल ए थिचेर यो अलिकति सानो बनाउँछु 4.5 र अब यहाँ अब लोगो राख्नुहुन्छ भने लोगो पनि राख्न सक्नुहुन्छ फर एक्जाम्पल म अहिले लोगो त बनाउँदिन एउटा सिम्पल बनाउँछु म यो भयो लेयर न्यू लेयर न्यू लेयर र यसमा ब्ल्याक लेयर ब्ल्याक कलर फिल गरिदिन्छु यसो घुमाए ताकि ब्ल्याक कलर सेलेक्ट होस् भनेर र यसमा कलर फिल गरे मैले यसमा अब यो बाहिरको पार्ट म मेटाइदिन्छु यताको यो म्याजिक टुल लिएर यता क्लिक गरेपछि यस्तो आउँछ र किबोर्डबाट डिलिट दिन्छु म यो अहिले रफ हो अब रियल लोगो बनाउँदाखेरि त बिस्तारै गर्नुपर्छ कुनै लोगो बनाउँदाखेरि त 1 दिन 2 दिन 3 दिन त्यस्तो पनि बित्छ कन्सेप्टहरु बनाउँदै गर्दाखेरि एन्ड न्यूजको एन्ड राख्छु सिम्पल लोगो अब यसलाई अझै एट्र्याक्टिभ पनि बनाउन सकिन्छ अहिलेको लागि हामी यति मात्र गरौँ र लोगो फ्री लोगोहरु इन्टरनेटमा पनि पाउन सक्नुहुन्छ त्यो डिजाइनहरु अलरेडी प्रिमेड डिजाइनहरु फ्रीमा पाइन्छ तर फ्री लोगो भनेको जस्तो चाहिँ नहुन सक्छ आफ्नो कन्सेप्ट अनुसार आफुलाई चाहिने अनुसार चाहिँ नहुन सक्छ र अब फाइल सेभ एज आफ्नो कम्प्युटरमा सेभ गर्नु होला र यो फोटो पीएसडी फर्मेटमा पनि एउटा सेभ गरेर राख्नु भए हुन्छ किनभनेदेखि पीएसडी फर्मेटमा सेभ गर्नु भयो भने त्यो लेयर्समा काम गर्न सजिलो हुन्छ पछि र त्यस्तै गरी अर्को म सेभ गर्छु जेपीजी मा गर्छु पछाडिको ब्याकग्राउन्ड ट्रान्सपेरेन्ट चाहिने हो भने अघि न फाइल न्यू गर्दाखेरि ट्रान्सपेरेन्ट गरेर पीएनजी मा सेभ गर्नुपर्छ जेपीजी सेलेक्ट गरे मैले
अनटाइटल छ र यसरी नै अरू फर्मेटमा पनि सेभ गर्न मिल्छ यो मिडियम राख्दिन्छु म त्यस्तै गरी अरू फर्मेटमा सेभ गर्नुपर्ने छ भने फेरि फाइल सेभ एज गरेर अरू फर्मेट सेलेक्ट गर्नुपर्छ पीएसडी पीएनजी अब त्यो किन भनेको भन्दाखेरि यसमा त व्हाइट कलर छ खासै फरक परेन कुनै कुनैमा ब्ल्याक कलर हुन्छ ब्ल्याक कलर हुँदाखेरि अब ट्रान्सपेरेन्ट यता व्हाइट चारपाटी र पछि ब्ल्याक भयो भने त्यो मिसम्याच हुन्छ अब लोगो सेलेक्ट गर्नु होला अब अलरेडी अपलोड गर्नुभएको छ भने मिडिया लाइब्रेरीबाट राख्नु होला र सेलेक्ट अपलोड गर्नुभएको छैन भनेदेखि सेलेक्ट फाइल गर्नु होला क्लिक गर्नु होला यसरी अघि राखिएको ठाउँबाट सेलेक्ट गर्नु होला यहाँ अल्ट टेक्स्टमा चाहिँ अब आफ्नो नेम दिन सक्नुहुन्छ जस्तै वेबसाइटको नेम दिन सक्नुहुन्छ टाइटल क्याप्सन यो डिस्क्रिप्सनमा सबैमा नाम दिनु होला यहाँ माई न्युज वेबसाइट अथवा एबीसी न्युज वेबसाइट यसो दिन सक्नुहुन्छ सेलेक्ट अब यसले क्रप गर्नलाई अप्सन दिएको छ क्रप गर्नुभयो पनि हुन्छ अथवा क्रप गर्दा काटिन्छ स्किप क्रप गरिदिन्छु म अब यहाँ आएको छ अब यहाँ हेर्न सक्नुहुन्छ माई न्युज वेबसाइट भनेर आएको छ यसमा अब स्लोगन पनि दिन चाहनुहुन्छ भने यही अघि न त्यो फोटोसपमै स्लोगन पनि दिन सक्नुहुन्छ यहाँ मुनिपट्टि देखेर जस्तै कि अब यो लेयर भयो माई न्युजको फेरि म यो सेलेक्ट गर्छु यो सेलेक्ट गरेर यो चाहिँ सेलेक्ट गर्नु होला र त्यसपछि यहाँ क्लिक गरे स्लोगन अब यो अलिकति सानो गर्नुपर्छ हामी स्लोगन नेपालीमा राख्नुहुन्छ भने प्रिटी फन्टमा युज गर्न सक्नुहुन्छ र यो दुईटा अलग अलग लेयर हो यो ग्राफिक डिजाइनिङमा पनि हेर्न सक्नुहुन्छ मेरो प्रिभियस च्याप्टरहरू ग्राफिक डिजाइनिङमा छ र त्यसपछि यो साइट आइकन पनि दिएको छ साइट आइकन चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ जुन देखिराख्नु भएको छ फेसबुकको आइकन त्यस्तै गरी हाम्रो वेबसाइटमा पनि यता यो अहिले मेरो लोकल सर्भरको आइकन आइरहेको छ यहाँनिर आइकन ल्याउनको लागि चाहिँ हामीले यहाँ चेन्ज गर्नुपर्ने हुन्छ उसले चाहिँ नि साइटको आइकन चाहिँ नि 512 by 512 पिक्सल्स भनेर दिएको छ त्यही अनुसार हामीले फोटोसपमा म्यानेज गर्नुपर्छ यसलाई नै क्रप गर्न पनि सकिन्छ र नयाँ बनाउन पनि सकिन्छ 512 by 512 र रेजोल्युसन 72 ठिकै हुन्छ थोरै अब यसलाई सेभ गर्छु म फाइल सेभ एज यसलाई चाहिँ नि म पीएनजी फर्मेटमा पीएनजी जेपीजी नै खास यसलाई चाहिँ नि ब्याकग्राउन्ड ट्रान्सपेरेन्ट गरेर पीएनजीमा सेभ गर्नुपर्छ यो मैले अहिले जेपीजीमा नै गरेँ जेपीजी गरेँ भने चाहिँ चारपाटे आउँछ नयाँ नै बनाउँछु म फाइल न्यू 512 by 512 त्यो अघि नै हामीले जेपीजी नै हाल्यो भने के हुन्छ भने यस्तो गोलो आउँछ यो अनि गोलोको बाहिर चाहिँ चारपाटे यस्तो सेतो पनि आउँछ त्यो राम्रो देखिँदैन अब यो यसरी सेलेक्ट गरेँ कलर सेलेक्ट गर्छु म कलर हामीले येलो सेलेक्ट गरेका थियौँ अघि न येलो गऱ्यौँ र त्यस्तै गरी अब यसमा अर्को कलर फिल गरिदिन्छु म अहिलेको लागि अर्को थुप्रै तरिकाले गर्न सकिन्छ यो मैले छिटो सजिलो तरिकाले गर्छु स्याम्पलको लागि मात्र र अघि जस्तै मैले यो कर्ली ब्र्याकेट हो किबोर्डमा हुन्छ यो किबोर्डमा भएको कर्ली ब्र्याकेट यो यसरी पनि गर्न सक्नु यहाँबाट पनि गर्न सक्नुहुन्छ यहाँबाट पनि साइज सानो ठुलो गर्न सक्नुहुन्छ अथवा यतै राइट क्लिक गरेर पनि गर्न सक्नुहुन्छ मलाई चाहिँ किबोर्डबाट सर्टकट की सजिलो लाग्छ कर्ली ब्र्याकेट लेफ्ट थिच्यो भने चाहिँ सानो हुन्छ राइट थिच्दाखेरि चाहिँ ठुलो हुन्छ अब यसमा कलर फिल गरौँ कलर यो म्याजिक टुल लिउँ बाहिर यसो यहाँ क्लिक गरौँ सेलेक्ट भएको छ त्यसपछि किबोर्डबाट डिलिट थिच्दिएँ मैले अब यहाँ एन लेखौँ एन कन्ट्रोल ए गरेँ मैले एनलाई अलि ठुलो बनाउनु पर्यो धेरै ठुलो भयो यसलाई म यस्तो धेरै चल्दिनँ यसमा भिडियो धेरै लामो हुन्छ फाइल सेभ एज
png फाइल नेम चाहिँ पनि दिन सक्नुहुन्छ डिफल्टै छोडिदिए सेभ एज ओके अब हामी यहाँबाट हाम्रो साइट आइकन अपलोड गरौँ यहाँ अब आएको छ हाम्रो यसलाई क्लिक गरौँ यहाँ पनि यो खाली नछोड्नु होला आफ्नै अब न्युज वेबसाइटको सबै टाइटलहरु दिनु होला अब यहाँ देख्न सक्नुहुन्छ यहाँ गोलो एन भनेर आएको छ राम्रोसँग आएको छ र यो यसरी दिनुभयो भने चाहिँ राम्रो देखिन्छ र अघिको जेपीजी राखेको पीएनजी को सट्टा जेपीजी राखेको भए चारैतिर सेतो चारपाटे आउँथ्यो त राम्रो देखिँदैन थियो यति भइसकेपछि यसलाई पब्लिश गरिदिनु होला र अब रिफ्रेश गर्दाखेरि यहाँ पनि यो एन आएको छ र म यो ठुलो गर्छु अब र अब यसमा हाम्रो लोगो रेडी भइसकेको छ र लोगो चाहिँ यो भन्दा हामीले धेरै राम्रो बनाउनु पर्छ यो अहिले सिम्पल एक्जाम्पलको लागि मात्र भएकोले मैले धेरै चलेन यसमा थ्यांक यू फर वाचिङ